ए हिँड्दै यस्तो जिग्रिङ्ग भएछ मान्छे कसै हान्छ पन्छी यार ओ माई गड माई गड ओ हात कामेको आज मामी वेलकम ब्याक टु माई च्यानल उमेक्षा गुरुङ। ल साथमा हुनुहुन्छ मेरो भान्जी उमेक्षा गुरुङ अनि त्यसै गरी उमङ गुरुङ। आज हामी कुसमासम्मको यात्रा छ हाम्रो, हेरौँ के हुन्छ। अब प्लान त खास केही पनि छैन। भान्जी बन्जी जम्प हान्ने भनेको छिन् अनि सायदमा उमङ गुरुङले पनि बन्जी हान्ने भनेको छन्। अब मेरो चाहिँ स्योर छैन। अब मेरो चाहिँ हिम्मत आयो भने बल्ल हान्छु बन्जी, न त हान्दिनँ, पुछेर काम्छु। अब मेरो भान्जीलाई चाहिँ बिना डोरीको बन्दी हानाइदिने, अब फालिदिने पुलबाट। अब अहिले हामी कहाँ आइपुग्यौँ भनेपछि 0को छेउछाउ आइपुग्यौँ। अब जाँदैछौँ हामी। अब बिच बाटोमा तपाईँहरूलाई म दृश्यहरू देखाउने नै छु अहिलेलाई। गाइज अब एकछिन हामी डुलियो कि डुलेपछि अब हामी फाइनली कुसमाको यो रेस्टुरेन्टमा आएर सिटी कर्नर कटेज एन्ड रेस्टुरेन्टमा हामी खाना खान लागेका छौँ। बाबा पनि हुनुहुन्छ। यहाँ हाम्रो खाना तयार छ। खाना चाहिँ अब सुरु गर्छौँ हामी है। हल्का सिनेमेटिक एउटा हेरिहाल्नुहोस् है त खानाको। गाइज हाम्रो गाइजहरू भेट भएको छ सबैजना। अब हामी आज अब कोले बन्जी हान्नेछन्। अब हेर मैले त्यहाँ बन्जीको लाइनमा पुगेपछि बल्ल डिसिजन हुन्छ हान्ने कि नहान्ने। कस्तो मुटु डह्रो छ। नवीन भाइ पनि छ यहाँ। यहाँ चाहिँ अस्तिको भ्लगमा चाहिँ सञ्जीवले साह्रै गुनासो गरेँ, म आएन ल भनेकै 40 मिनटको भ्लग हेरेँ बाको म खतरै देखेन, पहाडी भन्दा देखायो भन्छ। ल हाम्रो सञ्जीव अगाडिबाट हुनुहुन्छ। ल 2-4 शब्द जाओस् न त सञ्जीव गुरुङको। अनि बन्जी हामी के छ प्लान थाहा हुन्छ। अनि यसै गरेर हाम्रो यहाँको सिकारी मोहन गुरुङ हुनुहुन्छ। सिकारी सिकारी मोहन गुरुङ, सिकारी सञ्जय गुरुङ, सिकारी उमङ गुरुङ कता गयो? सिकारी उमङ गुरुङ। अन्त गाइस बाँकी क्लिप पछि आउँदै गर्छ है। अन्त यति नै। अब हामी त क्लिपमा जाँदैछौँ। 7जना छौँ हामी। नखर्नु पानी चाहिन्छ है आमै जिरिङ नभइ त गाँठे यार। ए हिँड्दै यस्तो जिग्रिङ्ग भएछ मान्छे कसै हान्छ पन्छी यार ओ माई गड यस्तो डर लाग्दो छ
हल्नु त आइसकेको छ रातले डराउनु यो गर्ने मेरो भनिदिएको छ त्यति गरेर हल्यो भने डराउने होइन हल्ले हो भनेको हल्लिहाल्छ हाम्रो गाइजहरू अब बन्जीको लागि रेडी हुँदैछन् सिकारी हितकाजी गुरु अर्को दुईजना अरू सिकारीहरू आउँदैछन् यो यस्तो हेर्दै डर लाग्ने छ गाँडे के बन्जी हान्छौँ यहाँ सिकारी नवीन गुरुङ सिकारी मोहन गुरुङ सिकारी सञ्जीव गुरुङ खै मार्क्स फल फेरि देखाएन भन्ला फेरि सिकारी सिकारी पवन गुरुङ सिकारी गाई जस्तो डर लाग्दो छ आमा यस्तोबाट खस्री हान्ने हो यति डर लाग्दो छ यहाँ हिँड्दै हिँड्दै मेरो खुट्टा कामे छ आमा हेत आज माबी ए आमा पुल हल्लेको खुट्टा लरबर रहेछ ओ माई गड ओ सेट सकिएला त बन्जी हान्न हिँड्दै त यस्तो छ भयो मैले त गिभअप गरिदिएँ अहिले नै म त सकिनँ अब म त सकिएन यहाँबाट मगर खस्यो भने पाइएला त अब हामी बन्जीको स्पोर्टमा आइपुगेका छौँ हेरौँ न अब जिप लाइन यहाँबाट देखे छैन क्यामेरामा त देखे छैन त्यो कता पुग्यो जिप लाइन हानेको थियो तर यहाँबाट देखिएन क्या अब वहीँ पुगेपछि खिचाउनुलाई डर लाग्यो हिँड्दै फाइनली मैले त पुल पार गरेँ म चाहिँ सेफ जोनमा आइपुगेँ अब पवन गुरुङ पनि सेफ जोनमा आउँदैछन् केटाहरू उहाँ थकाइ लाएर बिच बाटोमै बसेछन् तर डेन्जर हो यार यो हाइटबाट बन्जी हान्ने त कसम मुटु भएकोहरू नै हो यार मुटु डह्रो भएको हो हामी पुलमा यत्तिकै हिँड्दा त मुटु काम्यो अब के कस्तो अनुभव भए अब यो पुलमा हिँड्दाखेरिको अनुभव के कस्तो भयो भनेर म अब केही प्रश्न गर्न गइरहेको छु हाम्रो सिकारी सञ्जय गुरुङलाई एकदम थकानको महसुस डर पनि भित्रै आत्माबाट हो ओहो एकदम हल्लियो
बन्जी ओहो। हिँड्दा त हल्लेछ हामफाल्दा कस्तो हुने हो। सञ्जीव गुरुङ सिकारीलाई कस्तो फिल भयो त नि? पहिला आइसकेको मलाई खासै डर लागेन। ए खासै डर लागेन। अनि सिकारी मोहन गुरुङलाई कस्तो फिल भयो? थाकियो दाइ हो डबल चोटि ओरोदोरो भयो। थकाइ लाग्यो? डर लागेन? डर के लाग्ने लागेन। र अन्तिममा अब सिकारी हितकाजी गुरुङ आउँदै हुनुहुन्छ। अब उहाँसँग 2-4 शब्द सोधिहालौँ। डर कतिको लाग्यो हितकाजी गुरुङ? साह्रै डर लाग्यो सर। थकाइ पनि प्रश्नको लागि धन्यवाद सर। थकाइ पनि लाग्यो? डर भने साह्रै लाउने। हो। थकाइ पनि लाग्यो? थकाइ नै लाग्यो। ल त नि अब यहाँबाट सेफ जोन आइसकेको छ, माथितिर प्रस्थान गरौँ। यो साइक्लिङ बाहेक अरू खेलमा एउटा रोजेर खेल्नुहोस्, स्किङ पनि एउटा मात्र नमस्कार। यहाँ सेनिटाइज गर्नुभएको छ। घोडा चढ्ने बेला चढिहाल्यो केटा। खाँदैन घोडा त जाने यहीँको यहीँ हो। त्यो नखाए फेरि खाँदैन। त्यो खाएन भने खाँदैन। खाना पायो। ल ल हामी त हेरेकै हेरे। साथै यहाँ एकजना साथी भेटाइएको छ। साथीको नाम के हो साथी? कालु नाम के हो? क्वाक्क पार्दैन यार, पुग्दैन यार। ल यहाँ फोटो सेसन सिद्धियो हाम्रो केटाहरूको। यहाँ पहेँटा लगाए केटाहरूले, सुनको पहेँटा लगाए। कहाँ कहाँ पुगेर आयो, उडेर आइसक्यो। थकाइ लाएर थकित अवस्थामा बसेछन् सबजना। यहाँ सब उडेर आयो, स्वर्ग पुगेर आयो सबै। ऊ कोही थाकेर गालामा हात राखेर बसेछ। म चाहिँ सबभन्दा ढिलो उड्न पाएँ भनेर चिन्ता अवस्थामा छ। कसलाई सम्झेर बसेछ केटा? हो साह्रै याद आयो यार। राम राम। कसको याद आयो? कसको आउँदो भन्नै पनि हो फेरि। तेरिका फेमस नगर न हो भने पनि फरक पर्दैन कि। भयो भयो।
ग्रुपमा धरि सेल्फी लगाएर जाने हो हाम्रो गाइजहरूको फोटो सेसन भइरहेको छ है गाइज यता हेर्नु सबैजना अब यहाँ तम तयार हुँदैछन् हेलो गाइज म पनि फोटो सेसन गरेर भ्याएँ मैले पनि म पनि एकछिन चरा बने गोल्डन विङ्स हालेँ मैले है केटाले हँसायो अलिअलि हाँसेँ फोटो हेरेछ हुनुहुन्छ म त्यहाँ राखिदिउँ ल फोटो कस्तो आएको थियो त्यो पोज भनेर यहाँ खिचेँ त्यो फोटो मैले पोज मार्ने बेला केटाले खिल्ली उडायो कि साह्रै अनि त्यो बेलाको अवस्था कस्तो आएको थियो भनेर म चाहिँ यहाँ राखिदिउँ ल हेर्नु होला है यता सिकारी पवन गुरुङ व्यस्त हुनुहुन्छ कोसँग हुनुहुन्छ व्यस्त मलाई थाहा भएन तर व्यस्तै हुनुहुन्छ अनलाइनमा मेसेन्जरमा बोलिराख्नु भएको छ यस राम्रै रहेछ ठाउँ सिँढीमा के सरी सिँढी भन्नु आउँछ पुल हिँड्दाखेरि साह्रै डर लाग्यो अनि आँटा आएन बन्जी हान्ने सरी सकिएन आँटा हान्न बन्जी हान्न सकिएन सो अब बाँकी अर्को लोकेसन कहाँ जान्छौँ त्यो लोकेसनको तपाईँहरूलाई देखाउनेछौँ टिप वाचिङ अब सन्जोगको चुमुक्क हुने बेला भइरहेको छ काउन्टडाउन सुरु चुमुक्क भयो सिलिङ भएको थियो मच्छी दिनु कि दसैँ पिङ चाहिँ मच्छी अब मच्छी दिने हितका चाहिँ खेल्ने हो कि यस्तो पाएको नि पहिला हैन कस्तो भयो त नि झिरिङ्ग भयो भाँचेर आयो चुमुक्क भयो सेफ्टी ज्याकेटहरू हारे सर होला तर को हुन्छ जानी कोही खेल्ने पिङ ल अब यता सिद्धि पाँचवटा एउटा अब फेरि सबैजना वेटिङमा छ भनेको तपाईँ ल ल ओके खेले खेल्नु नत्र
इसमें तो थोड़ी मत थोड़ी ना ना खेल्ने पछि ढल्केर आठ छोड्ने बिचरा दुईटै पछि ढल्के दुईटा छोड्ने Ini teh sekolah ini nararu. के भयो रे किन केटा लायो के पनि हुन्न एक सेकेन्ड के हुन्न एकचोटि मोहन अङ्कल मोहन अङ्कल कस्तो भयो नि एक्सपिरियन्स हल्का अर्जीमा केही नराखौँ टिकट दिइसक्नु भयो दुईजना म दिन्छु दिन्छु बुझ्नु के भयो मोबाइल पनि दियो किन नि हाल्दैन हामी भिडियोमा देख्न परेन तिनीहरूको टिकटमा हाल्नु परेन छोड्दाखेरि मात्रै एक सेकेन्डमा हात निकाल्नु भएन तपाईँले खेल्न त पहिला नि खेलेको यो नेपालमा त खेलेको यो भन्दा ठुलो खराब हुन्छ अहिले मलाई त सधैँ अहिले अहिले यत्रो पानी राख्छ किन गराउनु कुखुराको मुटो खाएको मान्छेको रहेछ त उठ्छ मेरो भाइ हताइटा काम लाग्छ यहाँ डरा छोरे मुख छोरे यस्तो मजाले किन यस्तो डराएर रातो भएन डरले आउनुहोस् तपाईँ मजाले पछि ढल्केर फुल ढल्किनु हातै छोड्नु अझै ढल्केर केही हुँदैन अहिले उठ्छ ओइ
Umicha, sao? Ready, 1, 2, 3, start. दुईटा छोडिदिने होला पछि ढल्केर मामालाई डराउनु दिने मान्छे त उल्टै डराउने पनि हुन्छ Umicha, यहाँ त साथै गयो लाउनु पर्दैन अब हामी अब चियरमको सवारी गर्न गइरहेका छौँ होइन ठिकै छ हामी आफै खिच्छौँ सिँढी नै यस्तो स्टेप नै डेन्जर रहेछ आइज आइज केही हुन्न अब यहाँ हार्नेस लगाउँदैछौँ चट्टा लगाएर कति खुवाउनु हान्छ हजुरले चुरोट खान पाउनुहुन्छ है ए ल ल है हस् चुरोटहरू नपकाउनुहोस् है एकछिन लाउनुहोस् ल Oh my god.
बस्ने नै हो काका बस्ने नै हो कस्तो कसम माय गॉड हात कामेको चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह ओ माय गॉड यति घुम्ने मात्र हो मैले त फन पनि घुमाउँछ भनेको ओ माय गॉड यो चाहिँ फन पनि मात्र घुम्ने हुन्छ मैले त फिटी हजुर भइदियो झन् राम्रो हुन्थ्यो के अरे ओ माय गॉड भयो भयो घुम्दै यत्तिकै ठिकै छ यत्तिकै ठिक छ यो भन्दा बढी घुम्यो भने फेरि बहुत टाढो घुमाइ हुन्छ ओ माय गॉड यो भन्दा धेरै घुम्न सकिन्न ओ माय गॉड ए म घुम्दैन म के वाट द हेक डर लाग्छ पवन ठिकै छ यतिको त म त मैले त फिनी केही स्पिडमै केही गर्छ कि क्या हो भन्दा नि यतिको त ठिकै भुइँमा हेर्न सकिन्न बहुत डर लाग्दो छ म त हेरेन एकचोटि हेरेर हात काप्छ रमाइलो छ यसो हात चाहिँ नि फेरि मेरो हात चाहिँ नि फेरि यस्तोको लागि चाहिँ नि बनेको छैन खसाल्छ अहिले यसो तल हेर्नु त्यहाँ खोला छ यहाँबाट तल भिर छ खस्यो भने कता हो रोलिङ हान्दै यस्तो डरलाग्दो छ ओ माय गॉड रोलिङ हान्दै कता हो यसो सातो गइसक्यो निस्केको राम्रो जल्दी पर्यो मैले त भन पनि केही घुमाउँछ चाँडै निस्क्यो आइसक्यो हुन्छ सेफ्टी जोनमा सेफ जोनमा आएपछि ढुक्कै त्यस्तो डरलाग्दो छ गाँठे ओएमा किन डिस ब्रेक लाग्यो कि मैले त केही ज्वरो होइन है Oh my god. यति धेरै सेफ्टी युज गर्दा पनि डरै लाग्ने आँटे यार मैले त फिल्मलाई घुमाउँछु उसले फेरि मेलाको पिङमा घुमाइ मान्दो रहेछ माने रहेछ कि फन घुमा त्यस्तै घुमायो त आन्द्र भुँडी निस्केला नि बाहिर फन गरेर त यति भयो त कस्तो छ हेर्नु है ओ माय गॉड यो नजारा हेरेर आइयो अहिले यो खेल्छौ जाऊ न जाऊ टिकट देऊ टिकट सन्जीसँग सक्यो केटाहरू जाँदैछन् अब चियर खेल्दैछन् खेलिसिधि हामी त ए ग्राउन्ड हानेर आइसक्यो डराइ नेपालै भयो नि ध्यान नपाने के गर्दा भन्छ नि यार होइन त सिङ्गो हुने चाहिँ बाटो छ पुल तरेकै बरु डाल्नु के भन्दा त्यो पुलै बरु हल्लिन्छ भिडियो बनाउनु आउनुहोस् त बाइक माथि आउनुहोस् त है पुल त बरु अझै माथि तयार हुनु त कुर्सी घुमा न केटा कुर्सी घुमा हो यस्तो डर लाग्दो छ कस्तो भइरहेछ केटा हो कुर्सी घुमाउ न यस्तो वार्ता गर अब रसिया र युक्रेनको छैन रसियाको राष्ट्रपति युक्रेनको
बनाएर रहेछ त्यो आफू हफल्नु नपर्ने होइन सक्यो भने नभए सिलिङ सर्ट हालिदिन्छ आफै अगाडि रसी हुन्छ नि त सुन्नु पिङला लाउने अरे अब हामी खाजा खान गइरहेछौँ गाइस रहेछ भने खाम लाग्यो रे यस्तो गरेछ शीतल पो रहेछ शीतल बचपनको याद आइरहेछ एकदम मजा आएर दसैँ आएको खै दसैँ आए जस्तै छ अहिले दसैँ हो ठुलो त त्यस्तै हो बन्दी हान्न आएको बन्दी चाहिँ सकेर पिङ चाहिँ खेलेको यसलाई बन्दी मान्नु पऱ्यो भुइँ छोड्निस् त हो भुइँ छोड्यो भइहाल्यो यसले साह्रै गुनासो गरे कि भ्लगमा मगाउँदै आएन भने अहिलेको भ्लगमा सञ्जीवलाई धेरै फोकस गर्नु पर्यो अब हातसाथ धुनी गएको छ सबैले घन्टी हाने एउटा घन्टी त मैले पनि हानिदिउँ मन्दिर चाहिँ बन्द भइसकेको छ तर म तपाईँहरूलाई एक सर्ट देखाउँछु मन्दिरको अबिन म हो भगवान हो ए कुरी ए कति नराम्रो काटेको अबिन कसले काटेको बौसी गुरुङ छ हाम्रो अहिलेको क्लिपमा यो अपवित्र भएको छ यहाँ वाकै राउन्ड गर्दैछु मन्दिरको अब मन्दिर त बन्द भइसकेको छ तैपनि तपाईँहरूले जसलाई इच्छा थियो बागलुङ कालिकामाई आएर दर्शन गर्ने तपाईँहरूले यही क्लिप हेरेर मन्दिरको दर्शन गर्न सक्नुहुन्छ ढोकाहरू सब बन्द भइसकेको त छन् है म चाहिँ अलिकति यो
मनको कुरा एउटा चाहिँ यहाँ गोरुको कानमा भनियो भने पुरा हुन्छ भन्ने भनाइ छ है। म चाहिँ गोरुको कानमा केही कुरा भन्न गइरहेको छु है। उहाँ गोरु नन्दी हुनुहुन्छ, नन्दीको कानमा केही भन्छु, सायद पुरा हुन्छ कि म ट्राई गर्छु है। खोइ राम्रोसँग देखेँ कि देखिएन है, तर मैले चाहिँ नन्दी महाराजको कानमा फुके अलिकति। हामी हेर्न सक्नुहुन्छ, हामी आएको हुन्छ अहिले हेर्न सक्नुहुन्छ। व्यवस्थापन समिति बागलुङ, जय बागलुङ कालिका माई। यतातिर मृग छ भने केटाहरूले है, म देखाउने कोसिस गर्छु मृग है। कतिको लाइट राम्रो छ, सायद अँध्यारोमा देखिन्छ कि देखिँदैन, म कोसिस गर्नेछु देखाउने। मृग छ भन्छ ऊ मृग, अँध्यारो रहेछ अलि देखिएन। ए मृग मृग पुरा मान्छे चाहिँ झ्याम्ने गर्ने मृग देख्न सक्छौँ, सुमिरहेको छ। मान्छे धेरै भएर फोटो खिच्न पाउँदैन। त्यही हो बाबु, मन्दिर खुलेन। दुःख कुरा के भयो भनेपछि ढोका बन्द भइसकेको रहेछ, तर दर्शन चाहिँ मन्दिर चाहिँ मजाले घुम्न पाइयो। दिउँसो यहाँ भिडभाड भएर उभिने ठाउँ हुँदैन। सबैजनाहरू पनि आउनु होला, नआएकोहरू एकदम रमाइलो छ। एकचोटि भ्रमण गरिदिनुहोस्, त्यति नै। एकचोटि भ्रमण गरिदिनुहोस्। मनोकामना पनि पुरा हुन्छ। ठुलो भगवती श्रद्धालु भक्तजनहरूलाई केही भन्नु छ कि? आउनु होला, आएर दर्शन गरेर मनकै इच्छा पुरा गर्नु होला। एउटा भनाइ छ कि यो नन्दी महाराजको कानमा आफूले वर माग्यो भने पुरा हुन्छ रे भन्ने कुरा छ। त्यसैले बिस्तारै कानमा आफ्नो मनको इच्छा त वरदान माग्यो भने नन्दी महाराजले उहाँ शिवजीलाई हाम्रो वरदान सुनाइदिनुहुन्छ अरे। त्यसै मैले त अघि भनिसकेँ, सुनाइसकेँ मैले। ल पवलले सुनाउने हो कि मनको इच्छाहरू केही छ कि? टाइगर चाहिँ डेन्जर हाँसेको छ क्या, तर घत परेर। हामी यस्तो सुनसान रातमा अँधेरोमा हामी सबै भाउ छोराहरू दाजुभाइहरू बागलुङ कालिका माईको दर्शनको लागि आछौँ यति राति। भनेपछि हामी कति श्रद्धालु छौँ हामी सम्पूर्ण भक्तजनहरूमा भनेर ब्लगको सुरुवात गर्नुपर्छ कि हो। अब त भ्युवर भन्नु पर्यो, भक्तालु श्रद्धालु भन्छ त उसहरूले लामाहरूले। हामी भिडियो क्वालिटी चाहिँ अलिकति कालै आउँछ, म्यानेज गरिदिनु होला, गाह्रो पिरो नमानिकन। किन राति छ, अब यो पोलको लाइटले कतिसम्म उज्यालो दिन्छ म्यानेज गर्नु होला, त्यसको
लाई सरी छु माफ खोलो स्यासे भयो कि हेलो गाइज अब हामी फर्किँदैछौँ बाटोको धुलो मैलोले अनुहार पनि टल्केछ टिलिक्क टल्केछ तेल लगाए जस्तो अब के गर्ने अब राति राति भए पनि आउनै पर्यो यसो दर्शन गर्ने भनेको दर्शन हुन पाएन नेक्स्ट चाहिँ अब बागलुङ र पाङ खुर्कोट जोडेको पुलमा चाहिँ हाम्रो भेट हुन्छ गाइस ए हामी अहिले अब अर्को लोकेसन कहाँ रे अर्को लोकेसन हाम्रो अब बागलुङबाट पाङ जोडेको पुलमा चाहिँ हुन्छ अर्को पुलमा चाहिँ झिलिमिली सहित हामी चाहिँ फेरि अब पुलमा भेट हुन्छौँ गाइस ल बाबा अब हामी अब मन्दिरबाट निस्किसक्यौँ अब पाङ र कुस्माको बिचको ए बागलुङ र पाङ र बागलुङको बिच जोडेको चाहिँ पुलमा चाहिँ अब हाम्रो यात्रा चाहिँ सुरु होला अब चाहिँ हामी चाहिँ बागलुङ कालिजाबाट छुट्यौँ गाइस अब चाहिँ अब आफ्नो यात्रा फेरि बागलुङको फेमस पुल भाइरल पुलमा हुन्छ हाम्रो वहीँ गएर भेटौँ ल ल ल अब पुलबाट फेरि हामी फर्किँदैछौँ आफ्नो उही पुरानो गन्तव्य उही गन्तव्यतिर अब पुल यस्तो छ यी हेर्नु उज्यालै छ लाइट छ राम्रै छ अब तपाईँहरूलाई चाहिँ केही मौका मिल्यो र हल्का उज्यालो भयो भने चाहिँ बाटोको सिनहरू देखाउनेछौँ र बाटोमा खाजा खाइयो भन्ने पनि तपाईँले एक झलक देखाउनेछौँ अब चाहिँ लगभग हामी अब बागलुङलाई छोड्दै फेरि आफ्नै गिरी जिल्ला जन्मस्थान पर्वततर्फ लाग्दैछौँ अब यति भन्दै अहिलेलाई चाहिँ छुट्टी नै भयौँ आजको भ्लग चाहिँ स्पेसल्ली सन्जो गुरुङको तर्फबाटै भ्लग भएको छ केही छैन फर्स्ट टाइम कस्तो छ राम्रो छ छैन प्रतिक्रियाहरू दिनु होला दिनु होला अझै योभन्दा राम्रो राम्रो बनाउने छ होइन योभन्दा राम्रो फर्स्ट टाइम हो गल्तीहरू अवश्य नै भइहाल्छ त्यही पनि तपाईँहरूले यसो सल्लाह सुझाव दिनु दिनु भाइ हो भन्नुहोस् सानो कोसिस हजुर नि ल त यहाँ हाम्रो अब भेट अर्को लोकेसनमा गएर बाई गाइस ट्याप कोरोना जस्तै अर्को चाहिँ नि डेस्पराडो अब खाजा खाँदै हो हामी स्प्राइट र माछा भुज म चाहिँ अलिकति स्ट्यान्डर्ड मान्छे भएर म चाहिँ एप्पल साइडर ल्याइदिएछ मलाई अरू सबले चाहिँ सादा पानी खाँछन् बिचराहरू यिनीहरूलाई ए सादा पानी सरी स्प्राइट हो यिनीहरूलाई चाहिँ अलिकति बाइक चलाउनु पर्छ भने फेरि ठ्याक्क मेसिन हालिदियो भने फेरि एल्कोहल देखाइहाल्छ भनेर क्या होइन कुन ठाउँ हो यो केटा यो अम्बोट आम्बोट भन्ने ठाउँमा हामी खाजा खाँदैछौँ अम्बोट सन्तोष राईको होटलमा माछाको स्वाद लिँदै अकुल माछा असलाको यो असलालाई चिन्नुहुन्छ चिन्नुहुन्न टाउको अनुहार यस्तो छ फेरि पुच्छर यस्तो छ है ल अब बाँकी कुरा खाजा खाइसिद्धेपछि गराउँला धन्यवाद ल अन्त गाइज हामी घर आइपुग्यौँ रातिको 12 बजे ल 12 बजेछ 12:10 भइसकेको छ घडी आएछ घडी अब यहाँ उल्टो आयो होला तर 12:10 भइसकेको छ यो चाहिँ भिडियोको घडी चाहिँ होइन है गाइस 12:10 भइसकेको छ अब हामी अब बिस्तारै बिस्तारै आइयो अब सबजना तयारी छन् अब सुत्ने तर्खर छ सबैजना सबै थकित अवस्थामा छन् अब हाम्रो छोरा सिकारी ईदगाह आधा निन्द्रा पुगिसकेको छ अब अर्को सिकारी त्यस्तै त्यस्तै बस्छ त्यसैले आजको ब्लग हामी यहीँ समाप्त गर्दैछौँ है अब अर्को ब्लगमा भेटौँला तबसम्मलाई एउटा कुरा
लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है कमेन्ट पनि बेल आइकन पनि बजाइदिनु होला भिडियोको अपलोड आइरहेको छ पवनले भनेपछि मान्छे बेल आइकन होइन कतापट्टि हुन्छ यतापट्टि हुन्छ यतापट्टि हुन्छ यतापट्टि हुन्छ ट्याङ्ग बजाइदियो अघि अनि कमेन्ट गर्नु होला है जो सिङ्गल हुनुहुन्छ यहाँ केटाहरू हेर्नुहोस् को मन पर्यो है कमेन्ट गर्नु होला होइन नम्बर हाल्दिहाल्छ काकाले म चाहिँ सबैको नम्बर पिन गरिदिन्छु होला होइन जो सिङ्गल हुनुहुन्छ कमेन्ट गर्नु मन पर्यो खबर गर्नु होला है अब सञ्जीव गुरुङ हाम्रो सिकारी सञ्जीव गुरुङ हुन्छ उहाँ है तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ सिङ्गल हुनेहरूले सिकारी पवन गुरुङ सिकारी सञ्जय गुरुङ सिकारी मोहन गुरुङ र सिकारी अनि दाइ पवन त सुरुमै आइसक्यो अनि सिकारी विशाल गुरुङ है त्यसले गर्दा मन पर्दा कमेन्ट गर्नु होला है अहिले म चाहिँ ब्लगबाट बिदा माग्छु टेक केयर गुड नाइट बाई बाई सी यू